उफ, बेकारमा एक्स्ट्रा 1 किलोमिटर हिँडाइमा परे, तर फाइनल्ली यहाँनिर हाम्रो अभिषेक दाईको घर आइपुगेँ। यो घर उहाँको, अनि लाइब्रेरी चाहिँ उहाँ छ। दाई त हुनुहुँदैन जस्तो छ, त्यही पनि म भेट्नलाई भनेर आएको हो, होइन दिदी? अभिषेक दाई हुनुहुन्छ? कहाँ हुनुहुन्छ? ए हो, ए हजुर, छिमेकी हो? ए फुपु हजुर, ए यस, घरमै हुनुहुन्छ अरे। मलाई एकदम खुसी लाग्यो, होइन भने उहाँ पनि एकदमै ज्यादा टुर गर्नुहुन्छ क्या आफ्नो बुलेट बाइकमा। अनि मैले आफ्नो क्याम्पर चाहिँ यहाँनिर पार्क गरेको थिएँ, सायद एक दिनको लागि भनेर होला। अनि उहाँ चाहिँ यस्तो यो वुडको काम पनि गर्नुहुन्छ, इट्स जस्ट अ प्यासन फर हिम। यो देख्न सक्नुहुन्छ यहाँनिर यो रमाइलो गाउँमा, या लाइब्रेरी, अनि यो वुडको क्राफ्टिङ गर्नुहुन्छ। अहिले चाहिँ स्टोर बन्द रहेछ, यहीभित्र बुक्सहरू पनि छ। अनि हि इज अति स्मार्ट पर्सन फर्म, एन्ड हि इज वान अफ द स्मार्टेस्ट पर्सन आई नो। अनि हाम्रो अभिषेक दाईको घर पनि बब्बाल छ है। मलाई चाहिँ कस्तो हुन्छ भने, मान्छेले एकचोटि हेल्प गरेपछि र त्यो मान्छे एकदमै राम्रो पर्सनालिटी म्याच भइसकेपछि, मलाई होइन त्यो मान्छेलाई चाहिँ आई थिङ्क आई क्यान क्रस। कालो चस्मा लगाएर पुरा परबाट मैले चाहिँ देखेको छुइनँ। हे ब्रो, क्यान आई कम? या मेरो दाई, यो बाटो हिँड्दा तपाईँलाई बिर्सेँ भने त नि म नभएको हो क्या। क्यान आई कम? ओ माई गड, म यहाँ बस्दै गरेर अभिषेक दाई भेटेँ मैले। हेलो ब्रदर, हेलो, क्यान आई टेक यु इन माई ब्लग? भयो, भइहाल्छ नि, नो प्रब्लम। मेरो अभिषेक दाई चाहिँ उहाँ नै हो। ओहो, दाईले मलाई के भन्नुभएको थियो नि, यो बाटो साटो पर्दाखेरि, हिँड्दै गर्दाखेरि आउनु, कहिलेकाहीँ निस्किनु भनेर भन्नुभएको थियो क्या। अनि लास्ट टाइम पनि एकचोटि निस्केको थिएँ होइन, अनि योपल्ट पनि मेरो बाटो पऱ्यो, अनि फेरि म यहाँ पनि निस्केँ। जुत्ता खोल्छु है म चाहिँ। आई डोन्ट मिन टु डिसरेस्पेक्ट यु, सरी। ल, बब्बाल छ है यहाँ चाहिँ, उहाँ दाइले नै बनाउनु भएको सब। डम्बेल पनि रहेछ 7.5 केजीको। यो सायद वर्कआउट गर्दै राख्नुभयो होला यहाँनिर। कालो चस्मा लगाएर पुरा मैले चाहिँ केही देखेको छैन क्या। ओह,